यो वर्ष ल एउटा चिनीको उद्योग खोल्दैछ ल एउटा जुत्ताको उद्योग काङ्ग्रेस त उद्योग बेच्नेको पार्टी भयो नि त ल यसले उद्योग खोल्दैछ ल अघि पनि बिहान सोध्दै हुनुहुन्थ्यो हेटौँडा सरकारले के बनाउँथ्यो कागज बनाउँथ्यो चिनी बनाउँथ्यो यो बनाउँथ्यो भनेर भन्छ याद गर्नुहोस् है अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ अब यो सरकारले टायर बनाउने उद्योग खोलिदियोस् चिनी बनाउने उद्योग खोलिदियोस् चुरोट बनाउने उद्योग खोलिदियोस् जुत्ता बनाउने उद्योग खोलिदियोस् म यो उद्योग यो सरकारले बडो उद्योग यस्तो उद्योग खोल्ने निर्णय गर्यो नयाँ उद्योग खोल्ने निर्णय गर्यो भने म तिनचोटि चारचोटि कतिचोटि फेरो लाउनु पनि उहाँहरूको लागि हुन्छ कसैले खोल्दैन 2046 सालमा परिवर्तन भयो 48 सालमा चुनाव भयो 47 सालमा 48 सालमा नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्यो नेपालको इतिहासमा सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको नेपालको इतिहासमा 49 सालदेखि 51 सालसम्म हो तर दुर्भाग्य के छ भने गाउँ गाउँमा सबैभन्दा बढी गफ केमा हुन्छ भने 49 सालदेखि 51 सालसम्ममा उद्योग बेचियो के बेचियो जनकपुर चुरोट कारखाना बेचियो बाँसबारी छाला जुत्ता कारखाना बेचियो अब अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ अर्थमन्त्री हुनुहुन्छ क्रान्तिकारी साथीहरू कोही गृहमन्त्री हुनुहुन्छ कोही के मन सारा साथीहरू हुनुहुन्छ अहिले काङ्ग्रेस सरकार बाहिर छ एकदम ठिक छ ल किन खोल्दैन किन राम्रोसँग उहाँहरूलाई पनि के थाहा छ भने सरकारले यस्तो उद्योगहरू चलाउन हुँदैन भन्ने थाहा छ यो अहिले थाहा पाएको होइन पञ्चायतमै कृतिनीति विष्टको तपाईँले डकुमेन्ट निकालेर पढ्नुभयो भने सूर्यबहादुर थापाको निकालेर पढ्नुभयो भने बाबा सूर्यबहादुर थापाले राष्ट्रिय पञ्चायतमा उभिएर के भन्थे त्यो बेलामा भने यो सेतो हात्ती कहिलेसम्म पाल्ने कहिलेसम्म पाल्ने किनभने वर्षको 1 अरब रुपियाँ त उद्योगको घाटा मात्रै थियो अनि गिरिजाप्रसाद आइसकेपछि 8 गरेर यस्तो घाटा खाने उद्योग चलाएर बस्ने हो सरकारले चुरोट बनाउने हो सरकारले रक्सी निकाल्ने हो सरकारले सिमेन्ट बनाउने हो सरकारले कपडा बनाउने हो यो त निजी क्षेत्रले गर्ने हो यो त जनताले गर्ने हो सरकारको काम भनेको त जनताले गर्न नसकेको काम गर्ने त्यो भनेको के हो त्यो भनेको यो बेलामा उपसभापति धनराज गुरुङ र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारले संसदमा एउटा प्रस्ताव दर्ता गराउनु भएको छ त्यो प्रस्तावको कुरा के हो भने गएको 20-25-30 वर्षमा नेपालमा जति पनि मानिसहरू प्रधानमन्त्री हुनुभयो मन्त्री हुनुभयो वा हामीहरू जस्तो सांसद भए मन्त्री भए वा नेपालमा जति पनि काण्डहरू भयो जसको बारेमा हामीहरू गाउँ खेत घरमा चर्चा गर्छौँ यो सबैको छानबिन गर्ने गरिकन एउटा शक्तिशाली आयोग बनाउनु पर्यो त्यो आयोगले छानबिन गर्नु पर्यो र सबै नेताहरूको सम्पत्ति पनि छानबिन गर्नु पर्यो सबै प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री सबैको सम्पत्ति कहाँबाट कमाएको आजको दिनमा म नेपाली कङ्ग्रेसको बाट निर्वाचित भएको सांसद छु मन्त्री छु मेरो नाममा मेरो परिवारको नाममा जति सम्पत्ति छ त्यो सम्पत्तिको स्रोत के हो यो सबै छानबिन गर्नु पर्यो भनेर काङ्ग्रेसका सांसदहरूले अहिले संसदमा प्रस्ताव दर्ता गराउनु भएको छ र म काङ्ग्रेसको सांसद भएर अहिले संसदमा अर्को एउटा प्रस्ताव दर्ता गराएको छु त्यो के हो भने अहिले हाम्रो भ्रष्टाचार सम्बन्धी जुन कानुन छ त्यो कानुनमा भएको व्यवस्थाले अहिले जति ठुल्ठुलो हामीले कुराहरू गऱ्यौँ भने पनि यो अघि भनिएका कुराहरू कार्यान्वयन गर्न सकिँदैन त्यसैले आजभन्दा 20 वर्ष अगाडि कोही मन्त्री भएको छ तर त्यसले मन्त्री हुँदाखेरि खराब काम गरेको छ अकुत सम्पत्ति कमाएको छ भने त्यो 20 वर्ष अगाडि कमाएको सम्पत्ति पनि राज्यको कोषमा फिर्ता लानुपर्छ र गलत गरेकोले दण्ड पाउनुपर्छ यसको लागि कानुन बनाउनुपर्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसको अहिले संसदभित्र प्रस्ताव छ त्यसैले अघि तपाईँले सोध्नुभएको कुरामा के कुरा थाहा पाइराख्नुपर्ने हुन्छ भने यो चाहिँ अब नेपाली कङ्ग्रेसको प्रस्ताव छ यो कसले गर्ने हो भन्दाखेरि त्यसैले तपाईँले काङ्ग्रेसलाई सोध्नुभयो यो चाहिँ अब अहिले सरकारमा बसेको साथीहरू तयार हुनुभयो भने माओवादी तयार हुनुभयो एमाले तयार हुनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुनुभयो सरकार तयार हुनुभयो भने त भोलि बिहानै हुन्छ काङ्ग्रेस त तयार छ काङ्ग्रेस त प्रस्तावै अहिले संसदमा गएर दर्ता गराएको छ त्यसैले 47 सालदेखिको सम्पत्ति छानबिन गरौँ यो गरौँ भन्ने कुरा त हाम्रो पार्टीको त प्रस्ताव नै भयो अब विषय आयो सहकारीको विषय सहकारीको विषयको तपाईँले उठाउनुभयो उठाइसके पछाडि विषयलाई मैले यहाँभित्र सम्बोधन गर्नुपर्ने भयो हामीहरू गाउँ ठाउँमा थुप्रै ठाउँमा हाम्रा सहकारीहरू छन् नियम कानुनले खुलेका छन् चलेका छन् कतिपय कमजोरीहरू होला ती कुराहरू आफ्नो ठाउँमा छँदैछ अहिले गएको 2-5-6 महिनामा के देखियो गएको 5-6 महिनामा करिब करिब चाहिँ 12-15 वटा सहकारी कस्तो अवस्थामा छ भने त्यो 12-15 वटा सहकारीले 1 अरब रुपियाँको हिनामिना गरेको छ तपाईँहरूमध्ये कोही मेरो घर आउनुभयो म निम्तो पनि गर्छु मेरो गौशाला रातोपुल नजिकै मेरो घर छ सानो गल्ली छ मेरो घरको गल्ली तपाईँ छिर्नुभयो भने ठ्याक्क मेरो घरको अगाडिपट्टि एउटा सपना लज भन्ने लज देख्नुहुन्छ त्यो सपना लज भन्ने लजमा छ त्यसको नाम फेरि राखेर अहिले त्यो सुराम सपना लज छ सपना होटेल एन्ड लज छ त्यसमा एकजना लालबाबु भन्ने साथी छन् त्यो पनि बनाएको कथा होइन यो तपाईँ तपाईँलाई देख्नुहुन्छ बडो मजाको मान्छे छन् श्रीमान श्रीमती बडो दुःख गरेर काम गर्छन्
मेहनत गर्छन्, म तिनीहरूलाई हेर्छु कहिलेकाहीँ मेरो छतबाट, राति अब हामीहरू सुत्ने बेलामा उनीहरू त्यो श्रीमान श्रीमती त्यो लजबाट पनि नभएर राति 10 बजे 11 बजे त्यो धागोलाई डाई गर्ने भन्छ नि, रङ लगाउने, धागोलाई त्यो डाई गर्ने रङ लगाउने काम गर्छ, त्यो बडो मेहनत गरे मेरो आँखा अगाडि। पहिला उनीहरू त्यही कामदार थिए, पछि बिस्तारै त्यसलाई भाडामा लिए, काम गरी गरी गरिकन अहिले ईदमा हामीलाई बोलाउँछन्, खानासाना हामीलाई पर्वमा हामी पनि सेलरोटीहरू पठाउँछौँ, अगाडिको छिमेकी हुन्। आजभन्दा मलाई लाग्छ कति होला, 2-3 महिना अगाडि होला, ती श्रीमान श्रीमती नै रुँदै रुँदै मगाए, दुइटै एकदम रुँदै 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 लाग्छ। मैले के भयो भनेर सोध्दै गर्दाखेरि तिनीहरूले त्यत्रो मेहनत गरेर कमाएको जुन पैसा छ त्यो पैसामा अलिकति भए पनि थोरै बढी ब्याज आउँछ भनेर काठमाडौँको एउटा स्वर्णलक्ष्मी भन्ने सहकारीमा पैसा जम्मा गराएको रहेछ। उनीहरूको भनाइअनुसार 65-70 लाख रुपियाँ गएको 12-15 वर्ष मैले कमाएको सबै पैसा। उनीहरूको काहीँ जग्गा छैन, केही छैन, एउटा छोरी छ, एउटा छोरा छ, छोरीको विवाह गर्ने, निकाह गर्ने, छोरालाई भोलि पढाउने सबै सम्पत्ति त्यही। अब त्यो स्वर्णलक्ष्मी भन्ने सहकारी बन्द भयो, त्यसको मालिक फरार, अब गयो थियो। अब मैले उसलाई सोधेँ तपाईँले यहाँ पैसा किन जम्मा गर्नुभएको, ब्याङ्कमा किन नगर्नुभएको? उसले भन्यो ब्याङ्कमा भन्दा त बढी यहाँ ब्याज आउँथ्यो, मेरो छोराछोरीको जन्मदिनमा केक पठाइदिन्थ्यो, मैले सजिलोसँग मैले पैसा जम्मा गर्न पाउँथेँ। अब त्यो स्वर्णलक्ष्मीको पैसा कहाँ गयो भनेर म खोज्दै गएँ, त्यो स्वर्णलक्ष्मीको पैसा भन्ने कहाँ गयो भने खोज्दै जाँदै गर्दा त्यो स्वर्णलक्ष्मी भन्ने जुन सहकारी छ जसमा मेरो घर छेउको त्यो छिमेकीको बच्चा छ, त्यो स्वर्णलक्ष्मी भन्ने काठमाडौँको सहकारीको पैसा चाहिँ करिब करिब त्यसको पैसा मलाई ठ्याक्क थाहा छैन तर अनुमानित 10 करोड जति पैसा कहाँ गएको छ भने काठमाडौँमा खोलिएको गोर्खा मिडिया भन्ने कम्पनीमा गएको छ। त्यो गोर्खा मिडिया भन्ने कम्पनीमा यस्तो पैसा करिब करिब 1 अरब रुपियाँ पैसा गएको छ। अब त्यो 1 अरब कसले जम्मा गरेको छ, त्यो मेरो घर छेउको छिमेकी लालबाबु भन्ने मान्छे जस्तो गरेको, लालबाबुलाई के थाहा गोर्खा मिडिया के थाहा छ, उसले त सहकारीमा जम्मा गर्यो, सहकारीको सबै पैसा कहाँ गयो, गोर्खा मिडियामा गयो। अब त्यो गोर्खा मिडिया भने कसको, त्यो गोर्खा मिडिया भने 2 जना मान्छेको जसले गोर्खा मिडिया खोल्नु भएको छ, कम्पनी खोल्न पाइन्छ, चलाउन पाइन्छ, सबै गर्न पाइन्छ। त्यो एकछिन त्यो गोर्खा मिडिया भनेर जसले खोल्नु भएको छ त्यसको एकजना मालिक अहिले फरार हुनुहुन्छ, एकजना मालिक गृहमन्त्री हुनुहुन्छ है, र त्यो त्यसमा मेरो सहकारी मेरो घर छेउको छिमेकीको 60 लाख रुपियाँ पैसा छ। मैले अरू के पनि भनेको होइन, त्यो 60 लाख रुपियाँ पैसा फिर्ता चाहियो भनेको, उसले 60 लाख रुपियाँ पाउनु पर्यो, उसले कमाएको पैसा हो त्यो। अब यो कसले हेरिदिने त, यो प्रहरीले हेरिदिने, प्रहरीले के भन्यो, यसको अनुसन्धान हुँदैन, छानबिन हुँदैन, के पनि हुँदैन भनेपछि अहिले सांसद भएर मेरो कर्तव्य हो कि होइन, मेरो जिम्मेवारी हो कि होइन, संसदमा उभिएर म के भनिरहेको छु वा हामी के भनिरहेका छौँ, यस्तो पैसा कति पैसा डुबेछ हेर्नुहोस् त, यस्तो पैसा कति पैसा डुबेछ। अस्ति भर्खर एउटा केबी उप्रेती भन्ने हुनुहुन्थ्यो, 1 महिना अगाडि पनि होइन, 1 महिना पनि होइन होला, कति होला, केही दिन अगाडिसम्म यस्तै कार्यक्रम थियो, यस्तै कार्यक्रममा सहकारी सम्बन्धी प्रवचन दिइराख्नु भएको थियो, म पनि कार्यक्रममा थिएँ, उहाँले बोलेको कुरा नोटमा टिपिरहेको डायरीमा, सहकारी यसरी चल्नुपर्छ, यसरी चल्नुपर्छ, यसरी चल्नुपर्छ भनिराख्नु भएको थियो। 3 दिनपछि पत्रिका हेर्छु केबी उप्रेती टाप, कहाँ टाप भन्दा 6 अरब रुपियाँ डुबाएर टाप, म त छक्कै परेँ, 6 अरब रुपियाँ डुबाउने मान्छे मेरो छेउमै बसिरहेको थिएँ, अनि उसले त्यत्रो 6 अरब डुबाउँदै गर्दा त्यो सहकारी विभाग के हेरिरहेको थियो, किन प्रत्येक वर्ष सहकारीको त साधारण सभा हुन्छ, हिसाब किताब बुझाउँछ, यसरी लुटपाट भएको छ, यसरी लुटपाट भएको कुरा फेरि अहिले भएको होइन त, गएको 8-10 वर्षदेखि भएको छ, त्यो 8-10 वर्ष हुँदै गर्दा काङ्ग्रेस पनि सरकारमा छ, एमाले पनि छ, माओवादी पनि छ, हामी सबै छौँ, त्यसभित्र काङ्ग्रेसका नेता पनि होलान्, एमालेका नेता होलान्, माओवादीका नेता होलान्, त्यसैले अहिले संसदीय छानबिन समिति बनाउने भनेको जुन तपाईँले अहिले भन्नुभयो त्यो कुनै एउटा व्यक्तिको छानबिन गर्ने भनेको होइन, त्यसले 4 काम गर्नुपर्छ भनेको, एउटा अस्तिसम्म ठिक भइरहेको सहकारी रातारात यसरी अरबौँ रुपियाँ डुब्ने अवस्था कसरी आयो, के भयो, कहाँ थियो हामी, देश कहाँ थियो, नियम कहाँ थियो, कानुन कहाँ थियो, एउटा छानबिन गर्यो। दोस्रो, यो सहकारीबाट अरबौँ रुपियाँ लिएर जाने मान्छेहरू को हुन्, जोसुकै हुन्, काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस् कि राष्ट्रसभा होस् कि जोसुकै होस्, को हो यो मान्छेहरू जसले त्यही मेरो त्यो घर छेउको त्यो छिमेकीको जस्तो दुःख गरेको मानिसहरूको पैसा लिएर गएछ, को हुने मानिसहरू, सहकारी सञ्चालक को हुन्, अनि त्यो सहकारीबाट लान नपाउने गैर कानुनी पैसा लिएर जाने को हुन्, खोजबिन गर्नु यिनीहरूको, त्यो खोजबिन गर्दै गर्दा जो पनि पर्न सक्छ है, काङ्ग्रेस पर्न सक्छ, एमाले पर्न सक्छ, माओवादी पर्न सक्छ, म पर्न सक्छ, अर्को पर्न सक्छ, नाम कसैको ल्याएको छैन। दोस्रो यो त्यसो, अघि अर्को साथीले सोध्नुभयो डुबेको पैसा फिर्ता हुन्छ, यतिकै हुँदैन, त्यो अहिलेको कानुनले मात्र सकिँदैन, किनभने अहिलेको कानुनले के गर्नु, हामीले अहिलेको कानुनले किन सकिँदैन भने सहकारीको पैसा त अहिले मैले भनेको जस्तो कम्पनीमा लगेर मान्छे त टाप गरिसक्यो, अब यसको पैसा कसरी फिर्ता तिरिन्छ, संसदमा छलफल गरौँ, तेस्रो कुरा छलफल गरौँ,
के होला त अहिलेको कानूनले दिन्छ कि नयाँ कानून बनाउनु पर्छ किनकि ती बिचारा गरिबहरू जसले 2 लाख, 5 लाख, 10 लाख जम्मा गरेका छन् अस्ति पोखरामा गएर आयो हेर्नुहोस् त त्यो सहकारीको थाहा पाउन साथै पक्षघात भएर एउटा परिवारको मान्छे बिजोग छ नि मान्छेहरूको 2 लाख, 5 लाख, 8 लाख, 9 लाख जम्मा गरेको छ अस्ति एउटा बहिनीको रुँदै गरेको भिडियो हेरिरहेको थिएँ श्रीमानले मलाई छोडिदिन्छ उहाँबाट बाहिर कुवेतबाट पैसा कमाएर पठाएको भन्दै नभनिकन अलिकति बढी ब्याज आउँछ भने सहकारीमा लगाएर हालेको रहेछ श्रीमानले उनीहरू पैसा गयो भनेर भन्छ पैसा छैन हालो त्यो भएको छ मानिसहरू त्यसरी तेस्रो कुरा यो हेरौँ चौथो कुरा अब भविष्यमा कहिले पनि यस्तो गडबड नहुने कुरा कसरी गर्ने कुरा गरौँ भनेर यस्तो छानबिन समिति बनाऊ भनेर भन्दै गर्दा रुवावासी गर्नुपर्ने छ अहिले मैले भनेको 4 राखेर छानबिन समिति बनाऊ यो छानबिन समिति को बस्छ एमालेको नेतृत्वमा छानबिन समिति बनाऊ ठिक छ माओवादी बस्छ रासपा बस्छ राप्रपा बस्छ काङ्ग्रेस बस्छ अनि यो 8-9 मान्छे बस्छ हामी त 2 मान्छे बस्छौँ नि काङ्ग्रेसको अनि त्यो बसेर चाहिँ त्यसले मान्छेले सहकारीको ठगहरू यो भनेर निकाल्दै गर्दाखेरि त्यो सहकारीको ठगभित्र को पर्छ के थाहा हामीलाई काङ्ग्रेस पर्छ कि एमाले पर्छ कि माओवादी पर्छ कि खुट्टा तान भन्दै गर्दा हतनपत्त खुट्टा तानेको जस्तो किन डरायो पहिले किन डरायो नबिराएको मान्छे किन डरायो नबिराएको मान्छे किन डराएको गल्ती नगरेको किन डराएको यो संसदीय छानबिन समिति बनाउँदै गर्दाखेरि काङ्ग्रेस पर्छ कि एमाले पर्छ कि माओवादी पर्छ कि भनेको भनेछु को पर्छ के त पर्न पनि सक्छ अनि जसले बिराएको छैन त्यो किन डराउनु डराउनु पर्ने कारण के हो त्यस कारणले गर्दाखेरि यो बेलामा त्यसैले चाहिँ हामी यो यतिखेर यो संसदीय समिति बनाऊ यी विषयहरू हेरौँ भनेर भनिरहेको कुरा त्यस कारणले गर्दा भनेको तपाईँले भनेको कुरा एकदम ठिक हो कि नेपालभित्र यति धेरै गएका केही वर्षहरूमा यति धेरै गलत कामहरू भएका छन् यी गलत कामहरू हामीले धेरै राम्रो कामहरू पनि गरेका तर थुप्रै गलत कामहरू भएका छन् त्यसलाई सच्याउने बेला हो त्यसलाई रोक्ने बेला हो यो यसमा काम गरौँ भन्ने कुरा छ अब मसँग अरू पनि प्रश्नहरू छन् तर मैले धेरै समय लिन सकिनँ तपाईँहरूको यो ठाउँको बारेमा मैले खालि यति भने अघि मैले हाम्रो दिदीजीको ड्रागन फ्रुट हेरेर आएँ एकदमै खुसी लाग्यो त्यही साथीले राम्रो काम गर्ने कोसिस गर्नुभएको छ खास गरिकन यो तारातालदेखि माथि रारासम्म भनेर जुन भुरीगाउँ यो तेलपानी जुन सडकको कुरा छ केही समय अगाडि म संसदीय समितिको सभापति हुँदै गर्दाखेरि त्यसमा अलिअलि काम गरेको हुनाले गर्दा मेरो यसमा रुचि छ म यहाँबाट फर्किसकेपछि म यो विषयलाई लगातार पछ्याउन चाहन्छु किनकि यो बाटो बनाउन सकियो भने यो ठाउँको अनुहार फेर्ने कुरामा यसले अझै धेरै ठुलो मद्दत पुर्याउन सक्छ यो यहाँ यो यसमा हामीले काम गर्नुपर्ने विषय हो भन्ने लाग्छ र मेरो अन्तिममा चाहिँ खालि पार्टीसँग जोडेका विषयहरू छन् अर्को कुनै बेलामा यसको बारेमा छलफल गरौँला मङ्गलाजीले एकदमै महत्त्वपूर्ण कुरा राख्नुभएको छ अरू साथीहरूले पनि पछि आयो यहाँ टिकारामजीले राख्नुभयो प्रसन्नजीले राख्नुभयो यसलाई यसरी जोडेर हेरौँ खालि एक ठाउँमा जोडेर हेरौँ तपाईँले कस्तो कहिलेकाहीँ विषयलाई कसरी हेर्नुपर्छ भने हेर्नुहोस् दुई पुस्ताको युवाको मान्छे मलाई हरेक कुराहरू थाहा छैन कसले के गर्छ पछि के गर्छ म बुझ्दिनँ तर मैले सोचेको उहाँ भनेको युवा हो एमाले गर्दा काङ्ग्रेसले गर्दा माओवादीले गर्दा भन्न म चाहँदैन जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ र हामीले धेरै सहरले भन्नुभयो भयो कि यो त्यो भएन त्यो होइन सुधार यो ठाउँमा यो ठाउँको बारेबाट सुधार गर्नुपर्छ मतदान सरकारको प्रमुख हाम्रो मेयर साहब हुनुहुन्छ उहाँले हरेक कुराहरूको समाधान गर्नुपर्छ त्यसपछि उहाँले नसकेको कुरा चाहिँ माथि सरसामु चाहिँ पुर्याउनुपर्छ मेन भनेको यहाँ अहिले मैले मधुबन सरकारमा बाहिर बसिरहेको मान्छे म भर्खर 6-7 महिना भयो मधुबनमा आएको मैले धेरै कुराहरू सुनिरहेको छु तर मैले भन्ने ठाउँ पाएको थिएन मैले यहाँ भने किनभने मधुबन सरकार भनेको एक राजा भनेको मेयर हो त्यसमाथि को छ सर हुनुहुन्छ उहाँले हरेक कुराहरूको समाधान गर्नुपर्छ हरेक कुराहरूको समाधान उहाँले गर्नुपर्छ र उहाँको रेस्पोन्सिबिलिटी भनेको सब हाम्रो यो समाजमा भएका हरेक कुरालाई सुधार्नुपर्छ र यो मैले सुनिरहेको यो मधुबन सरकार अहिले कस्तो थियो मलाई थाहा छैन तर अहिले सुधार्नुपर्ने हरेक कुराहरू भनेको हाम्रो मधुबन सरकारमा एक मेयर होइन कि गगन सर 32 मेयर छ भन्ने कुरो मैले सुनिरहेको छु किन यस्तो ताली सुन्नुहोस् यो रियालिटी कुरा हो किनभने एउटा युवाले भन्यो एक मेयर होइन कि 32 मेयर छ तेजबहादुर भाग मेयर भनेको एक नम्बर हो तर 31 नम्बरको मेयरले काम गर्यो तर तेजबहादुर मेयरले काम गर्दैन भन्ने कुरा किन आयो त्यसै जनताले उहाँलाई चिनेको होइन हकमा छोटो गरौँ मेरो यही कुरा हो बाघले हानेले हान्यो आफूमा सचेत हुनुपर्छ 12 बजी किन जङ्गलमा जाने घाँस काटी किन जाने त्यो गगन थापाले सुधार्नुपर्ने कुरा हो जब आफूमा सचेत हुन्छ आफूले सुधार्नुपर्छ तर पनि यो साथै छोट्याउँ मेरो यही हो कुरो मेरो भन्नु भनेको कुरो भनेको यही हो
मनमा जगाउनु भयो धन्यवाद 32 मेयर किन भयो म त्यही चाहन्छु जस्तो मलाई सभा आन्सर गगन थापाजीले दिनुहुन्छ या तेजबहादुर भाटसाले दिनुहुन्छ त्यसको आन्सर चाहिन्छ मलाई मात्र होइन सब यहाँ भएको जनतालाई यो गरेर दोषी ठहर भएका काङ्ग्रेसका पूर्व नेता स्वर्गीय खुम्बहादुर खड्काको चाहिँ निर्माण गर्न रु 10 लाख दालको अमूल्यमा पैसा लगी चाहिँ निर्माण गर्नुभयो त्यो संवाद यात्राको क्रममा महामन्त्रीजीले त्यो माल्यार्पण गर्दाखेरि रु 10 लाखको बारेमा केही पनि बोल्नु भएन जानेर हो कि नजानेर हो यो प्रश्न उठाउन चाहन्छु प्रश्न नम्बर 2 संसद कानुन निर्माण गर्ने थलो हो सरकारले विभिन्न विधेयकहरू विशेषज्ञ समितिमा लिएर आउने गर्छन् तर अहिले अहिलेको अवस्थामा दाढी पहिरो डढेरो बाटोघाटो समस्या पीडित भूकम्प पीडित मल बिउ लगायत विभिन्न समस्या भइरहेको अवस्थामा एउटा सहकारी काण्डको छानबिन समितिको कारणले गर्दा जनताको विरोधले गर्ने आवाज अहिले थलो संसद अभूत भएको छ यसमा यसमा के संसदीय छानबिन समिति प्रवधानमा त्यो सहकारी पीडितले न्याय पाउँछन् साथै विगत पनि थुप्रै आयोगहरू गठन भएका छन् ती आयोगहरू गठन भएका आयोगहरूको प्रतिवेदन सार्वजनिक भएको छैन सहकारी पीडितको आय छानबिन समिति आयोग गठन गरेपछि सार्वजनिक भएर पीडितले पाउँछन् कि त्यो धराधारी काम मात्रै हो प्रश्न नम्बर 2 प्रश्न नम्बर 3 देशका ठुला दलहरू पद सरकार गठनमा भागभण्डामा लागिरहेको बेला देशको पाँचौँ शक्ति राप्रपा ले अहिले काठमाडौँमा पिसाब कार्यक्रम राजा रेग्नी भन्ने कार्यक्रम गर्यो पूर्व राजा ज्ञानेन्द्रले जुम्लामा गएर सम्बोधन गर्नुभयो यसलाई महामन्त्रीले कसरी लिनुभएको छ प्रश्न नम्बर 4 आफ्नै पार्टीका मन्त्रीहरू सरकारमा रहँदा सरकारी गाडीमा झन्डा हल्लाउँदै अदालतमा बयान दिन जानुभयो आरोप खेपेका मन्त्रीहरूलाई फिर्ता बोलाउन नसक्नु महामन्त्रीको कायरता हो कि वा क्षमता नभएको त्यो कुरो पनि बुझ्न चाहन्छु र अन्तमा बर्दिया जिल्ला प्राकृतिक स्रोत सम्पदाले धनी देश धनी जिल्ला हो तर यहाँ बाटोघाटो पुल कुलेश्वर लगायत विभिन्न समस्याहरू छँदै छन् त्यो सब पनि मधुबनमा वन्यजन्तुको कारणले गर्दा ठुलो जनजनको क्षति लगायत बारी नालीको नष्ट करोडौँको पानीलाई नष्ट वर्षै पिछे हुने गर्छ राष्ट्रिय निकुञ्जको कारण रातमा निन्द्रा छैन दिनमा भोक छैन जिउँदै बाँचिन्छ कि मरिन्छ केही पनि अत्तो पत्तो छैन त्यसैले महामन्त्रीजीले बर्दियाको बारेमा राष्ट्रिय निकुञ्जको बारेमा संसद भवनमा कहिले बोल्नुहुन्छ बोल्नुहुन्छ कि बोल्नुहुँदैन धन्यवाद अब बढीमा दुईजनाको मात्रै हामीले प्रश्न लिने सवाल लिनेछौँ र साथीहरू राष्ट्रिय